अब कुरो के पर्यो भन्दाखेरि नि, बल्छी दुर्वै चाहिँ मेरी बासीबाट चाहिँ च्याट लाएर अलग भइसकेपछि यतिखेर चाहिँ फुटसल व्यवसायतिर लागिरहेछ। र कति मान्छेलाई के कन्फ्युजन, हल्का इङ्ग्लिस पनि दिन्छ नि त, कन्फ्युज भन्दैन कति मान्छेलाई चाहिँ लो बल्छी दुर्वै अब चाहिँ कलाकारी त छोड्यो, होइन म चाहिँ नि राजु मास्टर र म चाहिँ नि अब चाहिँ छिट्टै नै अर्को चाहिँ नि माछा मार्ने यस्तै खाले कार्यक्रम लिएर 100% कन्फर्म आउने छौँ। तपाईँहरू चाहिँ नि यो चाहिँ नि वनस्थलीमा रहेको फुटसलमा चाहिँ आएर चाहिँ यसो गेम सेम खेलेर मलाई सहयोग गर्ने होला, प्रोग्राम आउँछ, प्रोग्राम आइसकेपछि सबैले माया गरिदिनु होला, यति नै हो, धन्यवाद। मेरो अनलाइन टिभी देशको मुहार कलाकारिता गर्नेछु, त्यस कारणले गर्दाखेरि यो केही समय एक दुई महिनाको ग्यापलाई यसलाई ठुलो केही नबनाऊ होइन, म छिटै नै तपाईँहरू सामु चाहिँ त्यो नै गेटअपमा राजु मास्टर बल्छी दुर्वेकै गेटअपमा अर्को सिरियल लिएर म आउनेछु, माया गरिदिनुहुन्छ भन्ने मलाई। यो क्यारेक्टर चाहिँ हो हामीले धेरै मन पराएको, बल्छी दुर्वे र राजु मास्टरको क्यारेक्टर हो। सो अब आउने नयाँ सिरियल अथवा अब आउने नयाँ प्रोजेक्टमा पनि हामीले यही रूप हेर्न पाउँछौँ होइन त, एकदम एकदम अझै निखारिएको रूप निखारेको है, भनेपछि एक्साइटेड हुन्छ होइन, म एकदमै एक्साइटेड छु, कस्तो आउला के आउला, सो चाँडै नै हेर्ने है, कति समय जति लाग्ला अब त्यसको एक्ज्याक्ट त थाहा छैन, अहिले पनि म एउटा मिटिङमा जाँदैछु होइन, टिभीको लागि कुरा भइरहेको छ, सकेसम्म चाहिँ एनटिभीकै लाइभ प्रयास गर्ने भन्नेमा छौँ होइन, र त्यसपछि हुन त एनटिभी किन भन्दाखेरि जस्तो घरमा मेरो बुवा आमालाई युट्युब भन्ने थाहा छैन होइन, धेरै मान्छेलाई जस्तो गाउँमा इन्टरनेट हुँदैन, त्यो कारणले गर्दाखेरि युट्युबको सबै ठाउँमा चाहिँ नै एभाइलेबल हुँदैन नि त, त्यो कारणले गर्दा त्यहाँ चाहिँ टिभी नै हेर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि हामी सकेसम्म पहिलो प्राथमिकता एनटिभीलाई दिइरहेछौँ होइन, त्यसपछि त्योमा भएन नि बल्ल एबिसिडी दायाँ बायाँ फेरि हामी केही गर्नेछौँ। ओके, सो अहिले रिसेन्टली केही न्युजहरू पनि सुनिरहेको छु मैले, हजुर चाहिँ बिजनेसतिर लाग्नु भएको छ अरे होइन, के बिजनेस हो त्यस्तो? यो चाहिँ एउटा फुटसल बिजनेस हो, यो यसमा चाहिँ आएर चाहिँ 1 घन्टा दौडिने, फुटबल खेल्ने, पसिना निकाल्ने हो, स्वस्थ हुने सबैभन्दा यसरी बुझौँ होइन, त्यो कारणले गर्दा त्यसको चाहिँ एउटा चाहिँ कामहरू भइरहेको छ, अब छिटै नै ओपनिङ गर्दैछौँ हामी, त्यस कारणले गर्दा मैले अब चाहिँ पब्लिसिटी गर्नुपर्छ, यसलाई चाहिँ मिडियामा ल्याउनुपर्छ भनेर चाहिँ मैले एउटा दुइटा यसो न्युज निकालेको थिएँ, सबैजनाले आएर सपोर्ट गरिदिनु भएको छ, थ्याङ्क यू सो मच, यो छिटै नै ओपनिङ हुँदैछ फुटसल बिजनेस। हजुर दाइ, यो फुटसलको बिजनेस चाहिँ एउटा एकदमै ह्युज अमाउन्ट चाहिने एउटा चाहिँ लगानी गर्नुपर्ने बिजनेस हो होइन, अनि अब यङ्स्टर्सहरूले पनि एकदमै अहिले फुटसल भनेपछि उहाँहरूको चाहिँ होइन एकदमै फर्स्ट प्रायोरिटीमै पर्छ, सो कसरी आयो यो सोच? हजुर अब फुटबल प्रेमी हो भन्ने त मेरो धेरैवटा अन्तर्वार्तामा मलाई पनि थाहा छ, धेरै दर्शकहरूलाई पनि थाहा छ, तर एक्चुअलमा यही बिजनेस गर्छु भनेर चाहिँ सोच कसरी आयो? यस्तो थियो, म चाहिँ फुटसल खेल्थेँ होइन, अनि हप्तामा 3 दिन जति चाहिँ फुटसल खेल्थ्यौँ, अनि कहिलेकाहीँ चाहिँ शनिबार अनि बिदाको दिनमा पनि अब कहिलेकाहीँ फ्री भयो भने लो खेलौँ न भन्दाखेरि कहिले पनि टाइम नपाउने, जहिले पनि प्याक भइसक्यो भन्ने, त्यो कारणले गर्दाखेरि यति राम्रो बिजनेस छ भनेदेखि म आफैले पनि त गरौँ न भन्ने हिसाबले चाहिँ एउटा प्लानिङ भयो होइन, त्यसपछि ठाउँ खोज्दै जाँदाखेरि यो चाहिँ ढुङ्गे धारा खरिबोटमा एउटा ठाउँ पाइयो, अनि त्यसपछि आजभन्दा 4 महिना अगाडि पुसबाट मैले यो काम सुरु गरेको हो, अहिले स्ट्रक्चरको कामहरू भइरहेको छ, यहाँ तल चाहिँ धेरै कुराको काम भइरहेको छ, यही नै हो, त्यो खेल्दा खेल्दै नै मलाई आएको यो चिज चाहिँ, अब गर्नुपर्छ है मैले पनि भन्ने हिसाबले। हजुर, सो दाइ अब कसरी यो होइन लोकेसन कस्तो भयो, आफ्नै जग्गामा हो कि लिजमा हो कि कति जति लगानीमा छ कि? लिज हो होइन, यो चाहिँ यहाँ चाहिँ 33 आना जग्गा छ, यो चाहिँ 10 वर्षको लागि हो होइन, र लगानीको हिसाबले एकदम ठुलो छ, यो तनावग्रस्तै छ, यो फुटसल एकदम कम्प्लिट हुँदाखेरि मेरो विचारमा 55-60 लाख रुपियाँ खर्च हुन्छ यसमा, एकदम एकदम, त्यो कारणले गर्दाखेरि स्थिति तनावग्रस्तै छ। सो अब यो ओपनिङ चाहिँ बैशाख 1 गतेबाट हुन लागेको छ है, मैले हामीले सोच 1 गते हो होइन, तर अब हामी कार्पेट कुरिरहेछौँ होइन, अरू काम त भ्याइन्छ 2-4 दिनमा, अब 10 दिनमा, तर अब कार्पेटहरूको कारणले गर्दाखेरि 2-4 दिन तलमाथि हुनसक्छ, तर बैशाखको 10 गतेभन्दा अगाडि नै ओपनिङ गर्ने भन्ने म प्लानिङमा छु। वाह, भनेपछि अब बल्छी दाईको फुटसलमा चाहिँ फुटसल खेल्न आउनु पर्यो हामी सबैजनाले, खोजी खोजी भए पनि ठाउँ यो चाहिँ वनस्थलीको खरिबोट भन्ने ठाउँमा छ, सबैजनालाई स्वागत छ, मलाई थाहा छ होइन, यहाँ नजिक बाइक पर्ने साथीहरू सबैजना आउनुहुन्छ, यहाँ
यो जुन भिडियोहरू आउन थालेपछि धेरै साथीहरू यहाँ आएर मलाई भेटिसक्नु भएको छ, हामी चाहिँ हामीलाई एउटा बुक गरिदिनुहोस् हामी यसरी खेल्छौँ भनेर धेरै साथीहरू आउनु भएको छ, वेलकम छ सबैजनालाई। अनि बजिदाई आफै पनि खेल्नुहुन्छ होइन, सँगै खेल्नुहुन्छ, कहिले काहीँ कसैकोमा चाहिँ नि आउँदा आउँदै पानी पऱ्यो होला, जाम पर्ला के गर्दा, फेरि एक दुईजना साथीहरू आइपुगेन भने म एकदम रेडी जोसको टिममा पनि। ओके, सो एकदम रमाइलो हुन्छ, बजिदाईलाई फुटबल खेलेको अब आफैले पनि हेर्न पाइन्छ, हामी पनि कहिले काहीँ यसो होइन रिपोर्ट बनाउन फलोअप गर्नलाई हामी पनि आउँछौँ है। सो दा अब नयाँ अब बल्छी धुर्वे युट्युब च्यानलबाट पनि हामीले नयाँ नयाँ खबरहरू सुनिरहेको छौँ होइन, यो कुरा चाहिँ मलाई केही महिना अगाडि नै दाइले भन्नुभएको थियो कि भाउजूसँग पनि एउटा चाहिँ यस्तो ट्यालेन्ट छ, भाउजूसँग चाहिँ एउटा क्यारेक्टर छ जुन चाहिँ भाउजूले पनि त्यो क्यारेक्टर चाहिँ अगाडि लिएर आएर होइन त्यो गर्ने भनेर भन्नु चाहिँ भएको थियो, तर के हो भने चाहिँ मलाई थिएन, गर्नुपर्छ गर्नुपर्छ भनेको थियो, तर एक्कासी दमदार कुरा सबजनालाई चकित पारिदिने गरेर के हो दाइ यस्तो यस्तो थियो। यो चाहिँ जस्तो गर्नुको चाहिँ पहिल्यैदेखि ऊ चाहिँ जुन यो एङ्करिङ फिल्ड भनौँ न होइन, यसलाई यसलाई प्रस्तुतता के भन्छ होइन, यसमा चाहिँ उसलाई अलिकति बोल्न मन लाग्ने, मैले एक्टिङ गर्छु त भन्दा एक्टिङ नगर्ने होइन, तर म कसैसँग इन्टरभ्यू लिन पाएँ भने चाहिँ म राम्रो गर्छु भन्ने उसलाई एउटा कन्फिडेन्ट थियो होइन, त्यो कारणले गर्दाखेरि मैले चाहिँ अस्ति एउटा भिडियो चाहिँ ल मेरै इन्टरभ्यू लियो नि त कतिको राम्रो गर्दोरहेछ भनेर हामीले एउटा ट्राई गऱ्यौँ होइन, मलाई लाग्छ युट्युबमा त्यो भिडियो नै लगभग 5 लाख अराउन्ड गइसकेको छ भ्युज होइन, धेरै मान्छेले राम्रो छ गर्न सक्छ भन्ने पोजिटिभ कमेन्टहरू आइरहेको छ, त्यस कारणले गर्दाखेरि अब स्कुलको जागिर छँदैछ, सँगसँगै म केही टाइम मिलाएर महिनामा 2-4 वटा 5-7 वटा भिडियो चाहिँ कनु मार्फत चाहिँ होइन बनाउने कोसिसमा छु, कतिको सफल भइन्छ। हजुर, ओके, सो यो कस्तो खालको कन्सेप्ट हो त्यो प्रोग्रामको, लाइक अब भाउजूले अब जस्तै मैले अब हजुरको इन्टरभ्यू दिइरहेको छु नि, यस्तै खालको सेलिब्रिटीहरूको अथवा के के इन्टरभ्यू लगभग यस्तै यस्तै टाइपको हुन्छ होला होइन, किन भन्दाखेरि नयाँ चिजहरू होइन, एउटा आर्टिस्टहरूको घरमा पुग्ने, त्यहाँ गएर उसको फ्यामिलीसँग केही कुरा गर्ने, लगभग त्यस्तै त्यस्तै टाइपको मैले सोच्दैछु। हजुर हजुर, ओके, सो अनि अब आफैले दाइले अब अर्को पनि एउटा प्रडक्ट निकाल्न आँट्नु भएको छ, मेरी बासा जस्तै अर्को सिरियल, त्यसमा भाउजू आउने कतिको चान्सेस छ त? ओके, सो भनेपछि चाँडै नै अब हामीले त्यो रूप पनि देख्न पाउँछौँ बल्छी दाइ र भाउजू दुवैजनाको कम्बोमा होइन, उहाँहरूको जोडी त त्यतिकै सुपर हिट छँदैछ, हाँसो पनि दुवैजनाको सँगसँगै सुपर हिट छ, अब सँगसँगै प्रोग्राम पनि झन् सुपर हिट हुन्छ, वी विश यू अल द बेस्ट, थ्याङ्क यू। अब यतिका लाइक समय भइसक्यो हजुरले मेरी बासे छोडेको होइन, वी मिस यु अ लट, मेरी बासे हेर्दाखेरि कतै कतै अब आफ्नो मनमा फेभरेट भइसक्यो, कतै कतै मिस हुन्छ नि त, सो होइन यो मिस भएको चाहिँ अलिकति पूर्ति गर्दिनँ, दर्शकहरूले अब केही अब आफ्नो बल्छी धुर्वे रूप त देखाउनु पर्यो होइन, म पनि भेटेको मौका त छोड्दिनँ अभियसली, सो बल्छी धुर्वे रूप भयो केही जाओस् न दादा। अब कुरो के पर्यो भन्दाखेरि नि बल्छी धुर्वे चाहिँ मेरी बासीबाट चाहिँ च्याट लगाएर अलग भइसकेपछि यतिखेर चाहिँ फुटसल व्यवसायतिर लागिरहेको छ, तर कति मान्छेलाई के कन्फ्युजन, हल्का इङ्ग्लिस पनि दिन्छ नि त, कन्फ्युज भन्दै कति मान्छेलाई चाहिँ बल्छी धुर्वे अब चाहिँ कलाकारी त छोड्यो, होइन म चाहिँ नि राजु मास्टर र म चाहिँ नि अब चाहिँ छिट्टै नै अर्को चाहिँ नि माछा मार्ने यस्तै खाले कार्यक्रम लिएर 100% कन्फर्म आउने छौँ, तपाईँहरू चाहिँ नै यो चाहिँ नै वनस्थलीमा रहेको फुटसलमा चाहिँ आएर चाहिँ यसो गेम सेम खेलेर मलाई सहयोग गर्ने होला, प्रोग्राम आउँछ, प्रोग्राम आइसकेपछि सबैले माया गरिदिनु होला, यति नै हो, धन्यवाद। हजुर, कतिजनाले मिस गर्नु भएको थियो, म इभन मैले पनि मिस गरेको थिएँ यो चाहिँ है, सो चाँडै नै दाइ आउँछ, एकदम एकदम छिट्टै नै हुन्छ, यो टेन्सन नै छैन। सो अघि दाइले गुनगुनाएर पनि छोडेको थियो, सुनेको थिएँ मैले, दाइले गीत गाएको त म छोड्दै छोड्दिनँ होइन, यस्तो मनपर्छ झन् भाउजू र हजुरले गाउनु भएको त्यो यति चोखो यति मिठो, त्यो मलाई एकदम मनपर्छ, सुनौँ न म पनि सुनौँ, एक दुईवटा ल, एक दुईवटा जाओस् ल, यति चोखो फेरि सुन है, ओके, यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा,
मेरा सारा जीवन सबै तिमी लाई मीठा मीठा छेडहरू सबै तिमी लाई मेरा सारा जीवन सबै तिमी लाई मीठा मीठा छेडहरू सबै तिमी लाई मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई यति चोखो यति चोखो यति मिठो दिउँला तिमलाई माया बिर्सने छन् साराले पुराना प्रेम अघि के भन्नुभएको थियो कल्चरल सङहरू आजकल कति मिठो बनेको छ है बहिनी क्या भन्दै हुनुहुन्थ्यो अब एउटा कुन चाहिँ धेरै फेभरेट रहेछ त्यो सुनौँ ओके भनेपछि अलिकति कल्चरल टाइपको गीत गाउनु पऱ्यो होइन लोकगीत भनौँ न अहिले म एकदम लोकगीत मन पराउने मान्छे हो पहिला पहिला एकदमै लोकगीत चाहिँ दोहोरी पनि खेल्थेँ कतिवटा इन्टरभ्यूहरू मेरो प्रोग्रामहरू पनि हेर्न सक्नुहुन्छ मैले दोहोरी खेलेको युट्युबमा म चाहिँ एकदमै सुपर हिट गाना कुलेन्द्रजीले गाउनुभएको विष्णुदीले गाउनुभएको वसन्तजीले बनाउनु भएको गाना छ म गाउँछु है सालको पातको टपरी हुने है हे भाको एउटा झाले रुमाल फुल भरेको छैन हे भाको एउटा झाले रुमाल फुल भरेको छैन केलाई माछौ सानो तिमी पिरातीमा बहिन पिरातीमा बहिन हे बरै सालको पातको टपरी हुनी हे बरै नहुनी सल्लाइको तिम्रो माया कति छ कति हे बराइ नलाउ पछि हल्लाइको तिम्रो माया कति छ कति हे बराइ नलाउ पछि हल्लाइको कतिको मिल्यो तपाईँले कमेन्टमा लेख्नु होला थ्याङ्क यू सो मच आज हामीसँग होइन यस्तो व्यस्त भए पनि कुरा गरिदिनु भयो टाइम दिनुभयो थ्याङ्क यू सो मच हजुरलाई जति भेटे पनि त्यो सधैँ एभ्री टाइम भेटाएको एउटै चाम हुन्छ क्या हजुरको एउटा स्पेसियालिटी थियो एन्ड आई लाइक इट भेरी मच हस् थ्याङ्क यू सोनिका र सम्पूर्ण सोनिका कि मोनिका फेरि काट्नु पऱ्यो थ्याङ्क यू मोनिका र मोनिकालाई मैले जतिपल्ट भेट्दा मोनिका पनि त्यस्तै हो एकदमै जहिले पनि एकदमै हुन्छ नि उसमा चाहिँ इनर्जी लेभल देखिरहेको छु मैले मैले पहिला पनि भनेको थिएँ मलाई सुरुमा भेट्दा र अहिले भेट्दा एकदम कन्फिडेन्ट लेभल पनि एकदम बढिरहेछ राम्रो छ थ्याङ्क यू सो मच र मेरो अनलाइन टिभी जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो व्यस्त समय निकालेर सबैजनालाई धन्यवाद मलाई माया गरिदिनु भएको छ यो माया म सधैँभरि चाहिरहन्छु मैले केही गल्ती गरेँ भने कमेन्टमा लेख्नु होला है बोल्छु यस्तो भयो भन्नु होला तर कमेन्ट लेख्दाखेरि कसैलाई पनि मलाई या एबिसी कसैलाई लेख्दा पनि मुख छाडेर शब्द सुन्ने नहुने शब्दहरू युज नगरिदिनु होला मेरो चाहिँ खरिबोट मा चाहिँ फुटसल भइरहेको छ सम्पन्न हुँदैछ यो वैशाखको फर्स्टबाट ओपनिङ हुन्छ तपाईँहरू पनि नजिक पर्ने फुटसल खेल्ने चाहिँ हाम्रो दाई भाइ दिदीबहिनी जो जो हुनुहुन्छ आएर मलाई हेल्प गरिदिनु होला यति नै हो थ्याङ्क यू सो मच अब चाहिँ दाईको फुटसल कस्तो बन्दैछ के बन्दैछ हामी त्यो हेर्न जान्छौँ डिजाइन गर्दा है हेलो हाम्रो राजु सर के अरे भिताल सप्लाई छ
हाम्रो यहाँको चाहिँ माटो ढुङ्गा सबै काम उहाँले गर्नुभयो र यो एक हिसाबको आधा अघि डिजाइन गर्दा नै हाम्रो राजु सर हो के भन्नुहुन्छ कहिले ओपनिङ हुन्छ भनेर सबै काम सिधिसकेको छ यो तपाईँको मात्र काममा थियो सबै सिधिसकेको छ बैशाखी गते यताको बाथरुम छ यो सबै नहुने एकदम मिठो चिया पाइन्छ र त्योभन्दा अरू खाना खानु पर्यो भने खाजा खानु पर्यो भने अहिले बसेर कुरा गरेको ठाउँमा चाहिँ रेस्टुरेन्ट छ हाम्रो बार छोरी हुन्छ त्यहाँ चाहिँ छोरीमा पकाएको मासु तपाईँलाई स्वागत छ बल्छिङको पुर्खा हाम्रो चाहिँ यहाँको लगभग वनस्थली एरियाको सयवटा घर बनाइसक्नु भयो ओपनिङमा चाहिँ पक्कै हुँदैन यो होइन मैले सक्दिनँ मिल्दैन ओपनिङ पछि छ महिनापछि एक वर्षभित्रमा चाहिँ यहाँबाट उहाँसम्म एउटा एक्वेरियम एकदम ठुलो सिसाको रक माछा यतापट्टि वाल लाग्छ त्यसको बिचमा पानी हुन्छ पानीमा माछा खेल त्यसको माथि माथि नै सिसा यहाँ चाहिँ माछा पनि हुन्छ है भनेपछि बल्छी धुर्वेले के काम गर्छ माछा मार्ने काम गर्छ तर यहाँ चाहिँ माछा पाल्ने पनि काम हुन्छ बल्छी भनेपछि माछा पनि आउनु पऱ्यो नि हामीलाई त्यही भएर हो भन्न मिल्दैन है सबैजनालाई वेलकम छ थरीबोट वनस्थलीमा बल्छी दुर्बेको फुटसल यो बल्छीको फुटसल भनेपछि सबैले चिन्ने बनाउनु हामी यस चोकको नाम पनि बल्छी चोक राख्न लागेका छौँ साँच्चै हो बल्छी चोक भने चाहिँ दुखी चोक हो बल्छीको क्यारेक्टर नै एकदम दुखी उसले हेप्ने बोल्नु नसक्ने त्यही कारणले दुखी चोक हो अब यो बल्छी चोकै राख्ने थ्याङ्क यू सो मच यहाँसम्म आइदिएकोमा फेरि भेटौँ है त बाई थ्याङ्क यू